नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2076-77 को सम्पत्ति विवरण सम्बन्धी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको छ। मिति 2078 साल वैशाख 23 गते राष्ट्रिय सतर्कता केन्द्रका सचिव दिनेश कुमार घिमिरेले आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई आयोगमा पुगेर उक्त प्रतिवेदन बुझाउनु भएको हो। उहाँले बुझाएको प्रतिवेदनमा गत आर्थिक वर्ष 2076-77 मा 18,170 जना पदाधिकारी एवं कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण नबुझाएको उल्लेख छ। राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको वार्षिक प्रतिवेदन अनुसार विवरण नबुझाउने निजामती, नेपाली सेना, नेपाल प्रहरी, शिक्षक, प्रदेश तथा स्थानीय तहका कर्मचारी तथा पदाधिकारीहरू लगायत रहेका छन्। सतर्कता केन्द्रले बुझाएको प्रतिवेदन अनुसार संघीयतर्फ 13,844, प्रदेशतर्फ 263 तथा स्थानीय तहतर्फ सार्वजनिक पद धारण गरेका 4,064 व्यक्तिले विवरण पेश गरेका छैनन्। सम्पत्ति विवरण पेश नगर्ने कर्मचारी मध्ये निजामतीतर्फ 3,429, नेपाल प्रहरीतर्फ 161, विद्यालय शिक्षकतर्फ 7,451, प्रदेशका 263 र स्थानीय तहका 4,064 जना रहेका छन्। सम्पत्ति विवरण पेश नगर्नेमा 7 वटै प्रदेशका सामाजिक विकास, भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गरी 28 वटा मन्त्रालयको विवरणलाई अपूर्ण रूपमा बुझाइएको केन्द्रले जनाएको छ। जनकपुर उपमहानगरपालिकाका कुनै पनि जननिर्वाचित प्रतिनिधिहरूले सम्पत्ति विवरण बुझाएको अभिलेख प्राप्त नभएको तथ्य केन्द्रका सचिव घिमिरेले आयोगलाई बुझाएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले समयमै सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेका व्यक्ति उप आयोगबाट कानुन बमोजिम कारबाही अगाडि बढाइने बताउनु भएको छ। कानुन अनुसार सबै सरकारी र सार्वजनिक पद धारण गरेको व्यक्तिले बुझाउनु पर्ने आफ्नो सम्पत्ति विवरण नबुझाउनु कानुनको पालना नगर्नु भएको भन्दै आयोगका प्रमुख आयुक्त राईले सबैलाई जिम्मेवार हुन अनुरोध गर्नु भएको छ। सम्पत्ति विवरणको अभिलेख व्यवस्थित गर्ने, आधुनिक प्रविधिको प्रयोग गरी विवरणलाई सरल र गोपनीय ढङ्गले संरक्षण गर्ने, सम्पत्ति विवरण भराउन सम्बन्धित विभाग कार्यालय प्रमुखलाई जिम्मेवार बनाउने लगायतका विषयलाई आयोगले गम्भीरतापूर्वक लिने उहाँले बताउनु भयो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 51 बमोजिम सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। तोकिएको म्यादभित्र सम्पत्तिको विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई ऐनको दफा 53 बमोजिम कारबाही गर्ने प्रयोजनका लागि उक्त प्रतिवेदन आयोगमा पेश गरिएको हो। उक्त अवसरमा प्रतिवेदन ग्रहण गर्नुहुँदै आयोगका प्रमुख आयुक्त राईले कोभिड-19 को विषम परिस्थितिका बावजुद समयमै प्रतिवेदन पेश गरेकोमा राष्ट्रिय सतर्कता केन्द्रलाई धन्यवाद दिनुभयो। यसै अवसरमा प्रतिवेदन पेश गर्नुहुँदै राष्ट्रिय सतर्कता केन्द्रका सचिव दिनेश कुमार घिमिरेले प्रतिवेदनमा रहेका विषयहरूलाई संक्षिप्तमा प्रकाश पार्नु भएको थियो। समग्रमा गत आर्थिक वर्ष 2075-76 मा सम्पत्ति विवरण पेश गर्नेको संख्या 97.19% रहेकोमा आर्थिक वर्ष 76-77 मा सो संख्या वृद्धि भई 97.28% पुगेको छ। कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवाल, आयुक्त जयबहादुर चन्द, सचिव तोयम राय, महाशाखा प्रमुखहरू र राष्ट्रिय सतर्कता केन्द्र एवं आयोगका अन्य कर्मचारीहरूको सहभागिता रहेको थियो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना विभिन्न रणनीतिहरूलाई स्थापित गर्दै र प्रवर्धनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउँदै अहिले सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा केन्द्रित रहेको छ। कोभिड-19 को प्रभावका बीच पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई निरन्तर जारी राखेको छ। यसैका कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका अझै फराकिलो हुँदै गएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकाकै कारण पछिल्लो समय आयोगमा पर्ने उजुरीको सङ्ख्या बढिरहेको छ भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल भइरहेका छन्। सरकारले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई अङ्गीकार गर्दै आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि बढाइरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाएको संवैधानिक जिम्मेवारी र अधिकारलाई स्थापित गर्दै आयोग अगाडि बढिरहेको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्य विभिन्न निकायको भूमिका र सरकारकै प्रतिबद्धताका कारण अहिले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएका नीति योजना र कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढेकै कारण सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगेको सरकारको बुझाइरहेको छ। सरकारले पनि आफ्नो तर्फबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने र सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएका काममा पनि सकारात्मक साथ सहयोग र हौसला प्रदान गर्न सरकार कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामीले सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको काम र त्यसमा सरकारको साथ सहयोग कसरी रहन्छ भन्ने विषयमा कुराकानी गरेर सामग्री तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेलेको भूमिकाको उच्च प्रशंसा गरेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सरकारले अवलम्बन गरेको शून्य सहनशीलताको अवधारणालाई कार्यान्वयनमा लैजान आयोगले खेलेको भूमिकाले सहयोग पुगेको भन्दै सरकारले आयोगको कामलाई स्वतन्त्र रूपमा आफूहरूको साथ सहयोग रहेको बताएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकारलाई भरपूर प्रयोग गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा खेलेको भूमिकाको उच्च प्रशंसा गर्न लायक रहेको बताउनु भएको हो। उहाँले सेवा प्रवाह, विकास निर्माण लगायतका क्षेत्रमा हुने ढिलासुस्ती र अनियमितताको अन्त्यका लागि आयोगले खेलेको भूमिका सम्झना लायक रहेको भन्दै आगामी दिनमा आयोग समय सापेक्ष रूपान्तरण हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सुशासन र विकासका बारेमा अन्तर्राष्ट्रिय संस्थाहरूले आयोगले गरेको कामको रिपोर्ट सार्वजनिक गरेको स्मरण गराउँदै उपप्रधानमन्त्री पोखरेलले आयोगको छवि अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक रहेको बताउनुभयो। आयोगले पछिल्लो समय बढाएको सक्रियताका कारण अहिले आयोगमा पर्ने उजुरीको संख्यामा वृद्धि भइरहेको छ। उपप्रधानमन्त्री पोखरेलले हिजो गुपचुप रूपमा भएका भ्रष्टाचारका कुरा अहिले आयोगको सक्रियता सँगसँगै सार्वजनिक भइरहेको बताउनुभयो। भ्रष्टाचार, ढिलासुस्ती र अनियमिततामा संलग्न जो कोहीले पनि उन्मुक्ति पाउन नहुने कुरामा आयोग प्रतिबद्ध भएर लागेकै कारण पछिल्ला दिनमा भ्रष्टाचारमा संलग्नहरू कारबाहीको दायरामा आइरहेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले कसैले अनियमितता र भ्रष्टाचार गर्छ भने त्यो सार्वजनिक हुने वातावरणको विकास भएको बताउनुभयो। राजनीतिक शक्तिको छाता ओढाएर अथवा ओढेर कोही पनि भ्रष्टाचारबाट बस्न नहुने र नसक्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले कसैले यस्तो प्रयास गरे दण्डको भागीदार हुने दावी समेत गर्नुभयो। उहाँले आयोगले विकास र सुशासनको क्षेत्रमा देखाएको सक्रियता प्रशंसा गर्न लायक रहेको बताउनुभयो। हरेक क्षेत्रमा केही नकारात्मक कुरा गर्ने पात्रहरू भेटिने भन्दै मन्त्री पोखरेलले सही र गलत पहिचान गर्नका लागि आयोग स्थापना भएको बताउनुभयो। भ्रष्टाचार, अनियमितता र कुशासनसँग सम्बन्धित कसैले पनि छुट पाउन नहुने भन्दै आयोगले यसका लागि प्रतिबद्ध भएर काम गरिरहेको उहाँले बताउनु भएको थियो। हाम्रो देशको विकासको बारेमा अन्तर्राष्ट्रिय संस्थाहरूले यसको बारेमा कसरी मूल्याङ्कन गरेका छन् थाहा छँदैछ, तपाईँहरूलाई सार्वजनिक पनि भएको छ। र हामीले जस्तो भनौँ हिजो गुपचुप भइरहेका थिए, कतिपय कुराहरू त्यस्ता थिए भने अब सार्वजनिक भएका छन् र ती दण्डका भागीदार हुन्छन्। र कसैले पनि अनियमितता र भ्रष्टाचार गर्छ भने बाहिर एक्सपोज भएर चाहिँ एक्सपोज हुन्छ र त्यो दण्डनीय हुन्छ। त्यसकारणले तिनीहरूलाई प्रोत्साहन गर्ने, ढाकछोप गर्ने भन्ने कुरा त त्यो किमार्थ हुन सक्दैन। कसैले गर्यो भने त्यो दण्डको भागीदार हुन्छ। यहाँ राजनीति शक्तिको छाता ओढाएर कोही पनि भ्रष्टाचारीहरू बच्न सक्दैनन्। यदि कसैले त्यस्तो गरेको छ भने त्यो दण्डको भागीदार हुन्छ। जहाँसम्म हामीले गरेका विकास निर्माणका कुराहरू, यो सरकारको पालामा भएका विकास निर्माणका कुराहरू, सुशासनसित सम्बन्धित कुराहरू छन्, ती सार्वजनिक नै छन्। नकारात्मक कुरा गर्ने पात्रहरू, प्रवृत्तिहरू त जहाँसुकै पनि भेटिन्छ।
त्यसकारणले त्यस्ता पात्रहरू अहिले पनि प्रकट हुन सक्छन्, भन्न सक्छन्। तर म के भन्न चाहन्छु भने जे भइरहेको छ त्यो कुरालाई जस्ताको तस्तै बाहिर हामीले हेर्नुपर्छ, जनतालाई बताइदिनु दिनुपर्छ। कहाँ के भएको छ, कमी कमजोरी भएका होलान्, त्यो कुरा पनि बताउन सकिन्छ। तर बिल्कुल नकारात्मकता झल्कने हिसाबले, बिल्कुल नकारात्मक सन्देश प्रवाह गर्ने हिसाबले कहीँ भनिन्छ भने त्यो सरासर गलत कुरा हो। र भ्रष्टाचारका कुरा या अनियमितताका कुरा, कुशासनसित सम्बन्धित भएर प्रकट हुने कतिपय व्यवहारका कुराहरू छन् भने ती दण्डनीय हुन्छन्, तिनीहरू कसैले पनि छुट पाउने छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राप्त जिम्मेवारी र अधिकारलाई उच्चतम गतिका साथ कार्यान्वयनमा लगेकै कारण अहिले हरेक क्षेत्रका भ्रष्टाचार र अनियमितताका विषयहरू बाहिर आउन थालेका छन्। आयोगलाई प्राप्त अधिकार क्षेत्रलाई अझै फराकिलो र प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। उहाँले सानोदेखि ठूलो भ्रष्टाचारका विषयमा आयोगको आँखा पुग्नु सकारात्मक रहेको समेत बताउनुभयो। यस कार्यलाई समय सापेक्ष बनाउँदै आयोगले गरेका कामलाई निरन्तरता दिँदै जानुपर्ने आवश्यकता समेत उहाँले औल्याउनु भयो। अख्तियारले जुन उसले पाएको कार्यक्षेत्रलाई ख्याल गर्दै उसले पाएको अधिकार अन्तर्गत रहेर काम गरेको छ। कतिपय कुराहरू अझै गर्न थप प्रभावकारी बनाउनु पर्ने हुनसक्छ, तर उसले गरेका कामहरू आधारभूत रूपमा प्रशंसनीय छन्। ती कामहरूले निरन्तरता पाउनुपर्छ, त्यस्ता कामहरूले निरन्तरता पाउनुपर्छ। सरकारले आफ्ना हरेक क्रियाकलापलाई पारदर्शी र भ्रष्टाचार रहित बनाउने सोचका साथ काम गरिरहेको छ। आफ्ना नीति, योजना, कार्यक्रम र प्रतिबद्धताहरूलाई स्थापित गर्दै हरेक सेवाग्राहीले सहज रूपमा सेवा पाउने वातावरणको सृजना गर्दै हरेक सरकारी र सार्वजनिक निकायको काम सुशासन मैत्री बनाउन अधिकतम प्रयास गरेको उपप्रधानमन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। हामी सुशासनको सन्दर्भमा के भन्न चाहन्छौँ भने यो जुन चिज हामीले गरेका छौँ, जुन बोलेका छौँ, हाम्रो निर्वाचनको बेलामा जनता समक्ष व्यक्त गरेका प्रतिबद्धताहरू घोषणापत्र मार्फत व्यक्त गरेका छौँ। वार्षिक नीति तथा कार्यक्रममा हामीले त्यो घोषणापत्रमा व्यक्त गरेका प्रतिबद्धता अनुरूप नीति कार्यक्रमहरूमा हामीले आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यस अनुरूप केही ठोस नीतिहरू, ठोस योजना, ठोस कार्यक्रमहरू र त्यस अनुरूप हाम्रा आचरणहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जे कुरा भनेका छौँ त्यसलाई हामी निरन्तरता दिन्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव नहुन सक्छ। यसै कुरालाई ध्यानमा राख्दै अन्य सरकारी र सार्वजनिक निकायमा पनि सुशासन प्रवर्धनका लागि विभिन्न प्रयास र पहलहरू हुँदै आएका छन्। यस्तै हेलो सरकार, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायले पनि काम गरिरहेका छन्। सुशासन स्थापित गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा सम्बन्धित कार्यालय प्रमुख र सेवा प्रदायक कर्मचारीहरू पनि जिम्मेवार हुनुपर्ने देखिन्छ। हेलो सरकार कक्षमा प्राप्त भएका गुनासाहरू हामीले सम्बन्धित निकायमा पठाउँछौँ र हेलो सरकार र प्रधानमन्त्री कार्यालय मात्रै त्यो गुनासो र नागरिकका गुनासो सम्बोधन गर्न जिम्मेवार भएर मात्रै पुग्दैन। ती गुनासोहरू अहिले त अब साथै अब स्थानीय तहसम्मै सरकार छ। प्रत्येक तहका कार्यालयका कर्मचारीहरू त्यो गुनासोसँग सम्बन्धित जिम्मेवार कर्मचारीहरू चाहिँ एकदम जिम्मेवार भएर त्यो गुनासोलाई चाहिँ सिरियसली लिएर अनि उहाँहरूले चाहिँ त्यो गुनासो फर्स्यौट गर्न लाग्नुभयो भने र सबै कर्मचारी र खास गरिकन अब हेलो सरकार कक्षबाट भन्नुपर्दाखेरि हेलो सरकारबाट सम्बन्धित निकायको गुनासो अधिकारी समक्ष हामीले सुरुमा चाहिँ गुनासो पठाउँछौँ र उहाँ चाहिँ जिम्मेवार हुनु पर्यो। त्यसपछि उहाँले त्यो गुनासो चाहिँ उहाँ एक्लै चाहिँ जिम्मेवार एक्लै सम्बोधन गर्न नसक्ने अवस्था रहेको हुन्छ। त होल टिम, होल कार्यालयको जिम्मेवारी अन्तर्गत पर्छ। त्यसकारण कार्यालय प्रमुख लगायत त्यो गुनासोसँग सम्बन्धित सम्पूर्ण कर्मचारीहरू सबै कर्मचारीहरू हामी सबै कर्मचारीहरू चाहिँ जिम्मेवार भएर काम गरेमा चाहिँ सुशासन कायम हुन मद्दत पुग्छ। साथै यसरी सबै जिम्मेवार भइदिनु भयो र सबै नागरिकका जुन गुनासो छन् त्यो गुनासो चाहिँ तत्त निकायबाट सम्बोधन भयो भने हेलो सरकार कक्षको पनि आवश्यकता नपर्न सक्छ र हेलो सरकार कक्ष आवश्यकता नपर्न सक्छ। त्यसकारणको लागि सम्पूर्ण कार्यालयका जिम्मेवार निकायका पदाधिकारीहरू यसमा चाहिँ जिम्मेवार भएर गुनासो फर्सेटमा अगाडि बढेमा सुशासन कायम हुन मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणमा हुने अनियमितता र भ्रष्टाचारका विरुद्ध नागरिकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा
उजुरी दिन सक्छन्। आयोगसँगै हरेक निकाय सुशासन मैत्री सेवा र काममा प्रतिबद्ध भएर लाग्ने हो भने भ्रष्टाचार नियन्त्रण हुने र सुशासन प्रवर्धनमा सहजता मिल्ने देखिन्छ। यसैगरी सम्बन्धित सरकारी र सार्वजनिक निकायले प्रभावकारी रूपमा सेवा प्रवाह नगरेको अवस्थामा सेवाग्राहीले हेलो सरकारमा समेत गुनासो गर्न सक्छन्। आयोगमा पर्ने उजुरी भ्रष्टाचारजन्य कसुरमा हुन्छ भने हेलो सरकारमा गर्ने गुनासो तत्काल सम्बोधन गर्ने प्रकृतिका हुन्छन्। यसरी प्राप्त गुनासाका बारेमा तत्काल सुनवाई हुँदा सुशासन प्रवर्धनमा सहयोग पुगेको हेलो सरकार कक्षले जनाएको छ। हेलो सरकार खास गरी सुशासन ऐन र सुशासन नियमावलीमा सुशासन प्रवर्धन गर्ने जुन प्रावधान, गुनासो व्यवस्थापन गर्ने जुन प्रावधान छ, त्यो प्रावधानलाई कार्यान्वयन गर्ने किसिमले चाहिँ नि त्यो प्रावधान गर्ने क्रममा चाहिँ हेलो सरकारको डेभलप भएको हो र हेलो सरकारमा चाहिँ नि विभिन्न माध्यमबाट चाहिँ गुनासोहरू प्राप्त हुने गर्छन्। जस्तो तपाईँको हाम्रो एउटा वेब पोर्टल छ, पोर्टलबाट पनि गुनासो गर्न सक्नुहुन्छ होइन। त्यस्तै 1111मा कल गरेर पनि गुनासो गर्न सक्नुहुन्छ। अरू ल्यान्डलाइन नम्बरहरू पनि छन्, त्यो नम्बरबाट पनि गुनासो गर्न सकिन्छ। त्यस्तै गरी हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, मेल आदिबाट पनि गुनासो गर्न सकिन्छ। यसरी यी माध्यमबाट प्राप्त भएका गुनासोहरूलाई हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ नि आवश्यक कार्यान्वयन गर्नको लागि पठाउँछौँ र त्यहाँ चाहिँ नि सम्बन्धित निकायमा चाहिँ गुनासो सुन्ने अधिकारी र त्यहाँको प्रमुख को पहलमा चाहिँ नि त्यो गुनासो सम्बोधन हुन्छ र त्यो सम्बोधन भएको जानकारी हामीलाई पनि प्राप्त हुन्छ र सम्बन्धित गुनासोकर्तालाई पनि प्राप्त भएको हुन्छ। यसले गर्दाखेरि सुशासन कायम गर्नको लागि हेलो सरकारले काम गरेको छ भन्ने मलाई लागेको छ। कतिपय तत्काल गर्नुपर्ने समस्यालाई हेलो सरकारले चाहिँ आफै कार्यान्वयन गर्ने त होइन, तर पनि हामीले तत्काल त्यसलाई रिस्पोन्स गरेर टेकअप गरेर त्यसलाई चाहिँ सम्बन्धित निकायमा पठाउँछौँ र सम्बन्धित निकायमा चाहिँ पठाइसकेपछि त्यहाँको गुनासो अधिकारीलाई चाहिँ अथवा त्यहाँको चाहिँ सुपर एडमिनलाई हामीले चाहिँ फोनबाट पनि ताकेता गरेर त्यसलाई तुरुन्त सम्बोधन गर्नको लागि चाहिँ हामीले तिनीहरूलाई प्रेरित गर्छौँ। जसले गर्दाखेरि कतिपय त्यस्ता किसिमका तत्काल गर्नुपर्ने समस्या पनि तत्काल समाधान भएको हाम्रो चाहिँ अनुभवमा रहेको छ। हरेक क्षेत्रमा भ्रष्टाचार र अनियमितता मात्र छैन। देशका अधिकांश कार्यालयहरूबाट सम्पादन हुने काम प्रभावकारी, समय सापेक्ष, सूचना प्रविधि मैत्री र सेवाग्राही मैत्री पनि भइरहेका छन्। तर एक आध कार्यालय र कर्मचारीका कारण सिङ्गो सङ्गठन नै आलोचित हुनुपर्ने अवस्थाको अन्त्य गर्न सेवा प्रदायकहरू बढी जिम्मेवार हुनुपर्ने देखिन्छ। तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 166001 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा SMS गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि Facebook/Nepal CIAA रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ।
उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकबिन, भ्रष्टाचार विरुद्ध तपाईँ हामी अन्य सरकारवाला निकाय, सरकारी र सार्वजनिक निकाय र त्यो ठाउँमा बसेर सेवा प्रदान गरिरहेका सेवा प्रदायक अधिकारीहरू पनि जिम्मेवार हुने हो भने साँच्चीकै सुशासनयुक्त सेवा प्रवाहमा सहयोग पुग्नेछ। त्यस्तै गरेर विकास निर्माणमा हुने भ्रष्टाचार र अनियमितता अनि ढिला सुस्तीका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउन थाल्यौँ भने साँच्चीकै कहीँ न कहीँ त सुनाइ हुन्छ नै र त्यसको कार्यान्वयन पनि हुँदै जानेछ। तर जब हामी कुनै विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचारका विरुद्ध आवाज उठाउन सक्दैनौँ र आवाज उठाउँदैनौँ तबसम्म यस्ता भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीले प्रशय पाइ नै रहनेछन्। त्यसैले आवाज उठाउन सुरु गरौँ, अनियमितताका विरुद्ध आवाज उठाउँ, सँगसँगै अगाडि बढौँ, भ्रष्टाचारका विरुद्ध आवाज उठाउँ, सँगसँगै अगाडि बढौँ, सरकारवाला निकाय र सेवा प्रदायक निकायमा बस्ने अधिकारीहरूलाई जिम्मेवार बनाऊ, जसले गर्दाखेरि सुशासनयुक्त सेवा र विकास निर्माणमा गुणस्तरीयता ल्याउनका लागि सहयोग पुग्नेछ। तपाईँ हामी सबैको भूमिका जसरी रहन्छ यस्तै गरेर अन्य निकायहरू पनि जिम्मेवार बन्दै गयो भने साँच्चीकै तपाईँ हाम्रो थलोमा हुने विकास गुणस्तरीय हुनेछ र सेवा प्रवाह सुशासन मैत्री हुनेछ। हवस् त, आजका लागि कार्यक्रमको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।